फ्रेन्ड्स ब्याक अगेन विथ कम्प्युटर नेटवर्क होइन सिम्पल केही छैन त्यस्तो हार्ड एन्ड फास्ट त्यस्तो कम्प्लेक्स बुझ्नुपर्ने सिम्पल तरिकाले हेर्दै जाउँ होइन पछि हामी बिस्तारै त्यसको डिप डाउन गरौँला होइन सो के छ भन्दाखेरि कुनै एउटा क्वेरी आयो कस्तो क्वेरी आयो भन्दाखेरि ग्रान्ड स्ट्रिम राउटरको अब अहिले हामी कन्सिडर गरिरहेको चाहिँ GWN 7002 मोडल यस GWN 7002 मोडल सो 7000 सिरिजको यो राउटर ग्रान्ड स्ट्रिमको युएस बेस्ड कम्पनी होइन यसमा 7001 पनि छ मोडल 7003 पनि छ द्याट्स फाइन केही छैन 7002मा सपोर्ट गरेको लगभग कुराहरू त्यहाँ 1 र 3ले पनि सपोर्ट गर्छ सर्टेन चेन्जेस सर्टेन अलिअलि एक दुईवटा फिचर्सहरू केही त्यस्तो होला अपग्रेड भर्जनमा होइन तर लगभग त्यो तिनटै राउटरको लागि भन्न खोजेको हो खासमा चाहिँ यो ट्युटोरियल हामीले टाइटल नै अहिलेसम्म भनिएको छैनौँ राइट सो टाइटल त अलरेडी छ त्यो एक्सप्लेन सो के छ भन्दाखेरि हामीले हेर्न गइरहेको कुरा चाहिँ यदि हाम्रो प्रोभाइडरले चाहिँ हामीलाई VPLS सर्भिस दिनुभएको छ सो VPLS भनेको डिटेलमा विल टक अबाउट लेटर होइन हामी हेरौँला कुनै दिन समय मिल्यो भने होइन हामीलाई अहिले के छ भन्दा सो VPLS भन्ने बित्तिकै MPLS अब आउनै पर्यो है सो MPLS मल्टी प्रोटोकल होइन लेभल्स स्विच होइन स्विचिङ सो त्यो कसरी बस्छ भन्दा यो ठ्याक्कै प्याकेटलाई फरवर्ड गर्ने एउटा टेक्नोलोजी हो सो अलिक किन भन्दाखेरि अब फ्लेक्सिबल इफिसियन्ट छ होइन फास्ट छ होइन अब कन्ट्रोल गर्न मिल्छ सो ट्राफिकलाई नै हामीले कन्ट्रोल गर्न मिल्छ MPLSबाट चाहिँ राइट सो कस्तो त्यो चाहिँ IP बेस्डमा छ भने VPLS चाहिँ हाम्रो MPLSमा रन हुने सर्भिस हो लेयर 2 है लेयर 2 VPN सर्भिस भनिन्छ यसको सो सिम्पली हामीले बुझ्दाखेरि चाहिँ केही नबुझौँ जस्तो हामीलाई एउटा VPLS भनेको चाहिँ हाम्रो एउटा स्विच जस्तो काम गर्ने भयो कि यसले राइट सो स्विच एउटा कुनै एउटा ब्रोडकास्ट डोमेनमा बसेर काम गर्छ फर इक्जाम्पल कस्तो भन्दाखेरि ल स्विचको आई थिङ्क लोगो यस्तै हुनुपर्छ होइन यतै हाम्रो यहाँनिर एउटा PC छ होइन PC1 र यतापट्टि PC2 छ भने सो दे क्यान कनेक्ट इच अदर विथ द स्विच भन्न खोजेको यहाँ अरू PC पनि हुनसक्छ नि हुनसक्छ होइन PC3 सो होइन अब भिल्यानको कुरा आइहाल्छ सो सिम्पल हाम्रो लागि भर्चुअल इथरनेट स्विच जस्तो VPLSले काम गर्छ सो द्याट मिन्स एउटा ब्रोडकास्ट डोमेनमा एउटा भिल्यानमा काम गर्छ बट थोरै अलिकति भनिदिउँ VPLS र MPLSमा चाहिँ VPLS मोर सेक्युर हुन्छ यसलाई ट्र्याक गर्न सक्दैन बिकज यो म्याक बेस्डमा भइरहेको हुन्छ है डेटा फरवर्ड भइरहेको हुन्छ भने MPLS चाहिँ लगभग कन्ट्रोलमै हुन्छ सो द्याट क्यान बी कन्ट्रोल होइन त्यो IP बेस्डमा हुन्छ होइन सो IP बेस्डमा भयो भने टोटल्ली यसलाई फेरि नेटवर्कको कुनै प्रोटोकल चाहिँ होइन यो त्योभित्र चाहिँ अलिकति कम्बाइन रूपमा कुनै एउटा ट्रान्सपोर्ट प्रोटोकल लेयरको यो प्रोटोकल चाहिँ होइन तैपनि यसो बुझौँ न होइन सो हाम्रो सिनेरियो चाहिँ ब्याक एन्ड सिनेरियो हाम्रो सिनेरियो कस्तो छ भने कुनै पनि प्रोभाइडरले हामीलाई ल हामीले इन्ट्रानेट सर्भिस लिएका छौँ सो L2 सर्भिस कसले भन्छ लेयर 2 सर्भिस पनि भन्ने गरिन्छ कसले डेटा कनेक्टिभिटी छ न होइन आफ्नो बुझ्दाखेरि स्ट्यान्डर्ड अलिकति नेटवर्क कम्प्युटर नेटवर्कको टर्ममा भन्नुपर्दाखेरि चाहिँ इन्ट्रानेट कनेक्टिभिटी सो द कनेक्टिभिटी बिट्विन द अब एउटा कुनै भनौँ न कम्पनी अर्गनाइजेसनको आफ्नो नेटवर्क मात्रै के होइन त्यस्तो आई थिङ्क it is not exposed to public so that is intranet होइन तर एक्स्ट्रानेट अलिकति भनेको चाहिँ थोरै पार्सियल्ली पब्लिकलाई पनि एक्सपोज भएको हुन्छ सो इन्ट्रानेट इज नट द्याट टाइप इन्ट्रानेट इज कम्प्लिटली कुनै एउटा प्राइभेट कम्पनी अथवा इन्डिभिजुअलको नेटवर्कमा चाहिँ सीमित रहन्छ सो VPLS सर्भिस लिनुभएको छ कुनै पनि प्रोभाइडरबाट होइन अब कुनै XYZ प्रोभाइडरबाट लिनुभएको छ यसरी सो मैले प्रोभाइडर नेटवर्कलाई चाहिँ यो चाहिँ हाम्रो प्रोभाइडर नेटवर्क इन्फ्रास्ट्रक्चर हुनसक्छ यो उसको प्रोभाइडर नेटवर्क होइन यो भित्र उसले कसरी MPLSमा VPLS रन गरेको छ अथवा हाम्रो VPLS सर्भिस कसरी रन भएछ द्याट्स नट आवर कन्सर्न होइन हामी हेरौँला त्यो छुट्टै पार्ट तर हामी के छ हामी कस्टमर भएर हेर्छौँ भन्दाखेरि हाम्रो एन्डमा चाहिँ मानौँ
के छ भन्दाखेरि ठिक छ, कुनै एउटा हेड अफिस छ होइन, एचओ हेड अफिस छ। हेड अफिसमा जुनसुकै फायरवल राउटर जे पनि राख्न सक्नुहुन्छ, फाइन है। सोफोस, फोर्टिनेट, सिस्को जे भए पनि नो प्रब्लम। इभन ग्रान्ड स्ट्रिम आफ्नै राउटर पनि भयो होइन, अथवा कुनै जे भन्दा पनि हुन्छ। इट्स जस्ट वी सपोज यहाँ के छ भन्दाखेरि हाम्रो एउटा राउटर छ R1, ठिक छ। सो R1 जे पनि हुनसक्छ है, ठिक छ ल, R1 जे पनि हुनसक्छ। अनि तर हाम्रो R2 चाहिँ हामी वेयर पर्टिकुलर, वेयर स्पेसिफिक, वेयर बिङ स्पेसिफिक, हाम्रो R2 चाहिँ ग्रान्ड स्ट्रिमको राउटर छ, राइट। ल अब यो बिचमा चाहिँ हाम्रो VPLS रन सर्भ भइरहेछ। सो वेयर एउटा भिल्यान हामीले लियौँ होइन, कुनै भिल्यान लियौँ। फर इक्जाम्पल 1205 नो प्रब्लम होइन, कुनै एउटा त्यो 4096 आई थिङ्क त्यहाँसम्म भिल्यान 1देखि अब त्यो अब आफ्नो के भिल्यान बाहेक अरू सबै कुनै अब रिजर्भ भिल्यान हुनसक्छ होइन, कुनै त्यस्तो स्पेसिफिक जुन चाहिँ अलरेडी स्ट्यान्डर्ड भिल्यान बाहेक हामीले चुज गरेको भिल्यानमा हामीले मानव एउटा क्रिएट गर्यो हाम्रो नेटवर्क होइन। अब हेरौँ कस्तो भन्दाखेरि ब्रान्च चाहिँ यो हाम्रो जिलेबलको राउटर छ, यसले स्ट्याटिक तरिकाले। सो कुरा के छ भन्दाखेरि अब यसको यो एन्डमा होइन, यो इन्टरफेसमा, सो इन्कमिङ वाइन इन्टरफेसमा यसको नि यो वाइन इन्टरफेस भयो होइन हाम्रो लागि। अब W2 भनेको वाइन इन्टरफेस भनेर मानौँ न ल अहिले होइन। यसमा हामीले 10.10. ओके, W2 भन्दा अलिक कस्तो कस्तो देखियो है, नो प्रब्लम। भन्न खोजेको वाइन 2 नै लेखिदिउँ न त होइन, अलिकति क्लियरिटी आउँछ नि। सो वाइन 2 10.10.10.2 को नेटवर्क यसरी बनायौँ, ठिक छ। सरी आइपी राख्यौँ /24 मै चलाउँदा पनि भयो, नो प्रब्लम। यो आफ्नो इच्छा भयो, सबनेट होइन। मास कति सबनेट कतिको। अब यसमा वाइन 1 हामीले बनायौँ, ठिक छ, वाइन 1 बनायौँ। वाइन 1 हाम्रो यो अब दुईटै इन्टरफेस एउटै नेटवर्कमा छ भनेपछि यो चाहिँ हाम्रो L2 को वाइन हो है। इन्टरनेटको आफ्नो छ भने त छुट्टै, नो प्रब्लम, त्यो अर्को पार्ट, त्यो फरक पार्ट भयो। 10.10.10.1/24 होइन ल, यसरी बनायो। सो एउटै नेटवर्कमा छ, एउटै भिल्यानमा छ, हेर्नुहोस् होइन। यो पोइन्ट र यो पोइन्ट, यो बिचको राउटिङ कसरी गरेर, नो प्रब्लम, त्यो हाम्रो कन्सर्न विषय। यो इन्टरफेस पनि 1205 मा छ, यो इन्टरफेसमा पनि। सो 1205 कै भिल्यान आइडी छ होइन। अनि के छ भन्दाखेरि अब हाम्रो के छ यसमा भन्दाखेरि यसले त यसलाई एउटै नेटवर्कमा पनि छ र एउटै ब्रोडकास्ट डोमेनमा भएकोले भन्दाखेरि 10. यो वाइनलाई रिच गर्न केही प्रब्लम भएन, यो वाइनलाई रिच गर्न प्रब्लम भएन। त प्रब्लम कहाँनिर आउन सक्छ भन्दाखेरि यसको ल्यानमा ल्यान हाम्रो यसको ल्यान 2 चाहिँ मानौ के छ भन्दाखेरि ठिक छ। यसको ल्यान 1 चाहिँ हाम्रो अर्को नेटवर्कमा छ, एउटै सबनेटको फरक रेन्जको आइपी भए पनि हुन्छ, बट वेट कन्सिडर बेटर फरक नेटवर्क राखेको राम्रो, फरक होइन। सो ल्यान 1 हामीले यहाँनिर 192.168.1.1 राख्यो भने होइन, 1.1 राख्यौँ र यसमा 192.16 ओके 192.168 को कुरा नगरौँ, जुन एउटा मैले अलि फरक आइपी लेखेँ ल। के गरौँ, 192.168.1.1.1 भयो। अनि ओके, यो 1.0 को नेटवर्कमा बसेर गऱ्यौँ हामीले। यसमा चाहिँ 192.168.1.1 सरी 2.1 गऱ्यो, ठिक छ ल। /24 को छ यो ब्रान्च भएर यो ल्यान भयो। सो यसरी हेर्दाखेरि अब यो ल्यान चाहिँ नेट बिहाइन्ड हुन्छ, नेटिङ गरेको हुन्छ होइन जनरली। सो यसले वाइन 1 ले वाइन 2 लाई चिन्यो, नो प्रब्लम। बट ल्यान 1 ले
ल्यान 2 लाई चिनेको हुँदैन हैन सिनेरियो क्रिएट बिस्तारै हुँदैछ अब यसलाई भेट्नको लागि चाहिँ हामीले स्ट्याटिक राउट कुनै एउटा राउटिङ प्रोटोकल राउट मेन्टेन गर्नुपर्ने हुन्छ हैन सो अहिले हामी सुरुमा हेर्न खोजिरहेको चाहिँ स्ट्याटिक राउट भोलि पर्सि डायनामिक राउटिङ पनि हेरौँला अहिले स्ट्याटिक राउटिङबाट हेरौँ हैन स्ट्याटिक राउट मेन्टेन गरेर डायनामिक राउटमा ओएसपीएफ अरू के आउला हैन सो मेन अब दुई तीनटा ब्रान्च छ भने म्यानुअली राख्न स्ट्याटिक राउट पोसिबल नै होला तर अब हाम्रो नेटवर्क ठुलो हुँदै गयो ब्रान्चेस बढ्दै गयो भने चाहिँ द्याट इज नट स्केलेबल अलिक फ्लेक्सिबल भएन के त्यसरी हैन कहिलेसम्म राख्ने हो यसरी राउट हैन सो अहिले त्यही पनि हाम्रो बेसिक कन्सेप्ट भनेको चाहिँ यो ल्यान्डलाई रिच गर्नुपर्ने छ भनेपछि के गर्नु पर्यो भन्दाखेरि हाम्रो थोरै अलिकति स्ट्याटिक राउट मेन्टेन गर्नुपर्ने हुन्छ हैन यो राउटरमा चाहिँ स्ट्याटिक राउट 1 भनेर अहिलेको लागि नाम मात्र राख्दै हैन सो यतापट्टिको डेस्टिनेसन नेटवर्क हाम्रो DST नेटवर्क चाहिँ 192.168 हामीले यो आइपी लाई मात्र नभएर सबैलाई भेट्नु पर्ने भएकोले यसलाई हामी 2.0 को नेटवर्कमा राखिन्छौँ हैन सो 2./24 सो हाम्रो लागि अब यसमा हेर्नु है प्यारामिटर सबैले स्ट्यान्डर्ड फलो गर्ने हो यसलाई बिस्तारै आउँ उसको लागि स्ट्याटिक राउट हाम्रो 2 हामीले नाम दियौं जुन राउटर 2 मा बनिरहेको छ भन्ने केसमा सो हाम्रो डेस्टिनेसन नेटवर्क जानुपर्ने नेटवर्क चाहिँ हाम्रो 1.0 को नेटवर्कमा छ है DST नेटवर्क 192.168.1.0 है 192.1.0 को छ सो /24 नो प्रब्लम हैन अब यसको सिनेरियो हल्का बेस सिनेरियो जस्तो वान राइटरमा हामी आएर यदि हामीले यसलाई इनेबल गरिसकेपछि यसमा हाम्रो अब नाम त जे आई मिन यो L2 वाइन यो हेड अफिसको वाइन हो भने यसो वाइन लेख्नुस् नो प्रब्लम हैन यसो L2 वाइन हैन यो आफ्नो अलिकति रिलेटेड नाम के यही पोर्टमा बसेर यदि हामीले यसमा स्ट्याटिक आइपी राख्दियौ भने यसमा आइपी हैन यसमा सबनेट मास्क हैन सो डिफल्ट गेटवे अनि DNS सर्भरहरु अल्टरनेटिभ DNS सर्भरहरु त्यो पनि राख्दिनु छ भने हैन अब यदि यो VLAN बेसमा त हाम्रो छ नि त सो VLAN ट्याग गर्दिनुस् कुन VLAN मा छ हाम्रो 1205 मा छ सो 1205 मा राख्दिनुस् यो प्रायोरिटी कुरा गर्छ कतिको प्रायोरिटी यदि त्यस्तो प्रायोरिटी सबैमा हाई प्रायोरिटीको छ भने ल 0 राख्दिनुस् नो प्रब्लम हैन यो आफ्नो इच्छाको भयो त जन सेभ गर्दिनुस् फर्स्ट काम भनेको हामीले के गर्यौं भन्दाखेरि यो जुन इन्टरफेसमा चाहिँ दुवैतिरको राउटरमा चाहिँ यसो गर्ने यदि यो फरक राउटर छ भने पनि यसको आफ्नो UI कस्तो छ अब त्यो अनुसार चाहिँ कन्सेप्ट चाहिँ यही हो यसको यो इन्टरफेसमा बसिरहेको यो इन्टरफेसमा चाहिँ हामीले यो जुन 10.10.1 राखेछौं नि सो ग्रान्ड राउटर अघिको केसमा हामीले कहाँ राख्नु पर्ने थियो भन्दाखेरि चाहिँ यो मानौ यो ब्रान्चको राउटर थियो भने हामीले यहाँनिर 10. यहाँनिर चाहिँ राख्नु पर्ने हो कि है हाम्रो चाहिँ केसमा सो राखौं 10.10.2 हैन सबनेट मास्क हामीले 24 को क्रिएट गरेको छौं सो /24 को सबनेट मास्क हैन अब डिफल्ट गेटवे सरी 10.10. यसको लागि गेटवे ओके आइपी एड्रेस भयो त्यो भयो 10.10.2 ओके डिफल्ट गेटवे DNS मैले अहिले गुगलको DNS चलाइदिए सो यसमा चाहिँ उसको उतापट्टिको आइपी राखौं 10. अर्को पट्टिको एच हो यो व्यू को कुरा भइराछ है अब यसलाई सेभ गर्नुस् हैन सो अहिले हामीले सेभ गर्दियौं अहिले कनेक्टेड त छैन इट विल नट वर्क तै पनि एउटा एक्जाम्पल सो राउटिङ पोलिसीमा गएर सो स्ट्याटिक राउटिङको सेक्सनमा गएर हामीसँग राउट छैन यो हाम्रो कहाँ देखि हो भन्दाखेरि मानव BO1 देखि BO1 ब्रान्च 1 देखि एच हो राउट यसलाई इनेबल गरिदिनुस् आइपी उतापट्टिको चाहिँ डेस्टिनेसन आइपी है अलिकति कन्फ्युज नहुनुस् हामीले गरेको चाहिँ यो आइपी मा राख्ने भए चाहिँ आइपी मात्र हो जनरली हाम्रो नेटवर्कमा लाई नै एक्सेस गर्नुपर्ने भएको गर्दाखेरि चाहिँ हामीले 2.0 को
नेटवर्क राख्दिनु है। त्यस लास्ट 24 को सिन्ट्याक्स कसले माग्यो भने यसले मागेको छैन, नो निड है, छोडिदिनुहोस्। अब यो आउटगोइङ इन्टरफेस चाहिँ हाम्रो लागि एसएलएन यसरी आइदिएको हुन्छ। सो यो यहाँनिर यसरी राखिदिनुहोस्, ठिक छ। नेक्स्ट हब भनेको चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि यो ट्राफिक उता गएर कुन नेक्स्ट हबको कुन इन्टरफेसमा हिट हुन्छ। सो 10.10.1 मा हिट हुन्छ। सो हामीले यहाँनिर चाहिँ 10.10.1 यसरी राख्दियौँ। एडमिनिस्ट्रेटिभ डिस्टेन्स एज ए विस होइन, डिफल्टले छोडिदिनु भए पनि हुन्छ। यसलाई सेभ गर्नुहोस् है। मैले सेभ गरेको छैन, सो सेभ गर्नुहोस्, नो प्रब्लम होइन। सो यति भएपछि हाम्रो एउटा स्ट्याटिक राउट बन्छ होइन। अहिले सेभै गर्नु, ठिक छ, यसरी बन्छ। सो यसलाई मैले डिलिट गरिदिएँ। सो द्याट्स फाइन होइन। सेम नै गर्नुपर्ने उतापट्टिको राउटरमा पनि। त्यसरी गर्नु भएपछि यसको ल्यानले उसको ल्यान हुन त यहाँ ल्यानको नेटवर्क कहाँ छ भन्दाखेरि यहाँ छ होइन। उसको अहिले 19को ल्यान रहेछ, नत्र 19.1 लिएर बसिरहेछ। हाम्रो केसमा चाहिँ यो बियुको केस हो है। हामीले 2.1 को कुरा गर्दैछौँ, यो 90.1 को ठाउँमा छ। यो डेमो इक्जाम्पल भयो। अब वाइनमा हामीले हेरिसक्यौँ। यसलाई हामीलाई यो जस्ट हाम्रो ऊ मात्रै थियो, जस्ट के भन्ने, जस्ट डेमो इक्जाम्पल होइन। सो यहाँनिर ओके, यसलाई डिसेबल गरिदिउँ। सो क्यानट बी एम्प्टी भनेको छ। ओके, यसलाई जस्ट एचएलएन टु ओके, जस्ट मिनट, यसलाई डिसेबल गर्नु। यस, enable where we cannot be empty. Okay, VLAN tag. So, US enables, no problem. It's okay, port 1. Okay, port 1. ल चढ्दैन, नो प्रब्लम। यो यसरी हामीले क्रिएट गरेपछि चाहिँ हाम्रो उसले सिन्ट्याक्स अनुसार यो /24 हामीले मानेको हौँ, तर उसको सिन्ट्याक्समा छैन भने यसमा नराख्नु। सो यति गरेपछि यसको ल्यानलाई भेट्छ स्ट्याटिक राउट राखिसकेपछि, र ल्यान टुले ल्यान 1लाई भेट्छ। दिस इज हाउ स्ट्याटिक राउट वर्क्स है। स्ट्याटिक राउट किन राख्नु परेको, अलरेडी भिपिएलएस इस्टाब्लिस छ, ठिक छ, भिपिएलएस इस्टाब्लिस छ, भिल्यान मेन स्विचको काम गरिरहेको छ। दिस इन्टरफेससम्म उसको एउटै नेटवर्क पनि बसिरहेको छ। दे क्यान रिन इच अदर, बट यो ल्यान अघि पनि मैले भनिसकेँ, ल्यानले चाहिँ उसलाई चिन्दैन। सो वेयर राउटर 1ले चाहिँ राउटर 2 को ल्यानलाई चिन्दैन, राउटर 1 को ल्यानलाई, ठिक छ, ल्यानपट्टिको उसले चाहिँ है, सेगमेन्टले चाहिँ। सो त्यसले गर्दाखेरि चाहिँ चिनाइदिनु पर्यो है। त्यो चिनाउनको लागि चाहिँ हामीले स्ट्याटिक राउट मेन्टेन गरेको हुनुपर्छ। द्याट्स अल। अब यसमा हाम्रो नेक्स्ट हबको कुरा आयो होइन, गेटवे त्यो के को थियो, ओके, त्यो कुरा आयो, सबै मेन्टेन गर्नु होला। त्यो भएपछि यति भएपछि स्ट्याटिक राउटले हाम्रो काम गर्नुपर्छ। आई मिन त्यो इन्ट्रानेटमा हुँदै गर्दाखेरि चाहिँ
एउटा ल्यान्डले अर्को ल्यान्डलाई बेच्छ ठिक छ दिस इज बेसिक कन्सेप्ट सो यसले गर्दा के हुन्छ भन्दाखेरि यो भयो हेड अफिसदेखि अब थोरै ट्विस्ट ल्याउँ ल यसमा कस्तो भन्दाखेरि अर्को राउटर यसरी आइदियो राउटर 3 हैन अब अघि पो पोइन्ट टु पोइन्ट भइरहेको थियो हैन सो यसको सो भिपिएलएस त हजुरले बनाउनु हुँदाखेरि अरू कुरा ठिक छ हजुरको प्रोभाइडरको राउटरहरूमा चाहिँ हजुरले के गर्नुभयो भन्दाखेरि यो प्रोभाइडरको राउटर यसरी बसिरहेछ र मानौ यसरी यो चाहिँ प्रोभाइडरको राउटर है यसरी ठिक छ ल सो इमिडिएट यो राउटरको उसको एमपिएलएस अब यसमा पनि लेबल स्विच राउटर र लेबल एज राउटर लेबल कोर राउटर एलएसआर लेबल स्विच राउटर लेबल दुईटा राउटर हुन्छ कि इन्ट्री गर्ने बेलामा चाहिँ ठ्याक्कै एक्जिट पोइन्टमा आएको हुन्छ नि अहिले यसलाई म हजुरलाई धेरै कम्प्लेक्स बनाउँदैन यसले इमिडिएट कोर राउटर भनौँ न कोर राउटरले चाहिँ जस्ट लेबल स्विच गर्छ भन्दाखेरि र एज राउटर लेबल त्यो एमपिएलएस रन गर्दाखेरि त्यो लेबल चाहिँ एजले चाहिँ त्यो लेबललाई असाइन र रिमुभ गर्ने काम गर्छ त्यो प्याकेट आइसकेपछि जब प्याकेट आउँछ अघि त लेबल लिएर आएको हुन्छ यसले लेबल लिएर अब यो त यतापट्टिको राउटरमा हाम्रो यो कस्टमर एज हाम्रो कस्टमर एन्डमा भएको प्रेमिसेसमा भएको राउटर हो सो यसले त अब त्यो चाहिएन कोड राउटर उसको प्रोभाइडरको राउटरको त्यो जुन एमपिएलएस त अहिले सब गरेको छैन हैन ह्यान्डल गरेको छैन सो त्यो लेबललाई हटाइदिने काम छ यसले काम गर्छ त्यो लेबल एज राउटर भनिन्छ अब लेबल कोड राउटर चाहिँ हाम्रो उसले चाहिँ सिम्पल लेबल यो त हामीले तीनटा एमपिएलएस राउटरको कुरा गरिरहेछौँ हैन त्यसमा के छ भन्दाखेरि मल्टिपल यसमा बिचमा आउन सक्छ कि सो अब अघि हामी पोइन्ट टु पोइन्ट हाम्रो ट्राफिक कता यताबाट सिधा यता जान्थ्यो नि त हैन यता गयो नि त हाम्रो यो हैन यो डबल हब उसको अब फेरि यसमा छुट्टै एमपिएलएसको टेक्नोलोजी छ त्यतातिर नजाउँ सर्टेस्ट पाथ फलो गर्छ सो सर्टेस्ट पाथ फलो गर्छ तर त्यसो भन्दैमा त्यो भित्र पनि ओएसपीएफ र आइएस युज गरेको हुन्छ अब जनरली डिफल्ट आइजिपी बेस्डमा कस्ट पाथ बेस्डमा चाहिँ यसले काम गरेको हुन्छ कि एमपिएलएसको डिफल्ट रिकमेन्डेड चाहिँ हैन तर अर्को तरिकाले पनि छ विल नट गो फर द्याट नाउ भिडियो लामो हुँदै गयो सो यसले के गर्न खोज्छ हाम्रो बुझ्ने कन्सर्न चाहिँ यो राउटरले यो राउटरसँग हामीले अघि भिपिएलएस पियरिङ गरिसकेपछि चाहिँ हाम्रो के भयो यसको सिडो वायर योसँग नहुन्छ यसको सिडो वायर योसँग नहुन्छ बट वाट ह्यापन्स अब हाम्रो सिनारी के भयो भन्दाखेरि हाम्रो ट्राफिक चाहिँ यहाँबाट यो राउटर 3 ले ट्राफिक जेनेरेट गरेको पनि यो राउटर 1 र राउटर 3 को पनि पियरिङ भयो यो पनि पियरिङ भयो ठिक छ हैन सो वाट ह्यापन्स हामीलाई चाहिँ अब क्यान यु रिच फ्रम दिस राउटर 3 टु राउटर 2 क्वेसन मार्क हजुरलाई क्वेसन भन्नु खोज्छ यो राउटर 3 ले राउटर 1 को तिर नगइकन अहिले त हाम्रो पियरिङ राउटर 1 र राउटर 3 छ राउटर 1 र राउटर 2 छ पियरिङ छ जस्ट द कन्सेप्ट इज सेम हैन तर के छ राउटर 2 ले राउटर भेट्छ इन्डिपेन्डेन्टली हामीलाई त्यो लेटेन्सी त्यो डिपेन्डेन्सी राउटर हेड अफिसलाई त्यो लोड दिएर हामी त्यताबाट ट्राफिक जान चाहदैन हाम्रो ट्राफिक सपोज R2 मा भएको रिसोर्सेसहरुमा चाहिँ R2 को नेटवर्कमा भएको रिसोर्सेस हाम्रो वी क्यान डाइरेक्टली राउटर 3 मा हामीलाई एक्सेस गर्नु पर्यो र भाइस भर्सा त्यस्तो हो भने भिपिएलएस त हाम्रो यसको यो एमपिएलएस को उहाँहरुको राउटरको र यो पनि क्रिएट भएको छ मतलब पियरिङ छ यसको पनि पियरिङ छ बट अब हामीलाई यदि यो राउटर र यो राउटरको बीचमा पियरिङ के रे हाम्रो जस्तो मतलब यो त स्विच हो हैन त्यो नेटवर्क कनेक्टिभिटी मेन्टेन गर्नु पर्यो भने चाहिँ अब आयो यहाँ कुरा के भन्दा कि यसको एउटा सिडर वायर चाहिँ योसँग राख्न दिनु पर्यो चेन्ज गर्नु यसको सिडर वायर चाहिँ यसलाई शेयरिङ गर्नु पर्यो के ठीक छ सो पियरिङ गर्नु पर्यो इन अ सेन्स हैन अरु कुरा सबै सेम छ जस्ट पियरिङ पार्टमा चाहिँ सिडर वायर चाहिँ एक्सचेन्ज गर्नु पर्यो अनि त्यसपछि के छ भन्दाखेरि अब त्यति गरेपछि ठीक छ तर त्यसो गर्दा पनि भयो तर अब फेरि रिमेनिङ फर्स्ट ट्याक्स थियो भयो सेकेन्ड ट्याक्स भनेको चाहिँ हामीले यसरी नै राउट शेयर गर्नु पर्यो राउट 2 ले सो राउट 3 को मेबी यहाँनिर 10.10.3 वाइन यहाँनिर 10.10.3 होला हैन वाइन L2 वाइन इन्टरफेस को आईपी हैन यसको ल्यान मेबी अघि हामी 3. हैन यसको ल्यान 3 हाम्रो कति भयो भन्दाखेरि
192.168 ल भनौँ न कुनै एउटा 192.168.3 को नेटवर्क होला हैन ल 3 को नेटवर्क होला 3.1 फाइन सो ठिक छ एकछिन है त सो 192 डट यसको ल्यान कति होला 192.168.3.1 होला ल्यान 3 को इन्टरफेस है नेटवर्क 3.0 होला त्यसमा के गरौँ भन्दाखेरि त्यसमा के गर्नु यसको स्ट्याटिक राउट सेयर गरिदिउँ यसले यसलाई पोइन्ट गरिदिउँ उसले यसलाई पोइन्ट गरिदिउँ सो एट द टाइम वी क्यान आवर ट्राफिक गोज फ्रम दिस एमपिएलएस यो राउट हुँदै यसरी एमपिएलएस राउट यताबाट ट्राफिक चाहिँ यता यसरी जान्छ क्या सो हेरेपछि जानु परेन कि दिस इज बेनिफिट एडभान्टेज हुन्छ नि त स्विचमा कनेक्ट भइसकेपछि त हामीले किन अरू फेरि अरूको पाथ यतापट्टि फेरि गएर अनि फेरि फर्किने हैन द्याट्स नट गुड आइडिया हैन इफिसियन्ट तरिका भनेको चाहिँ यस्तो हुनसक्छ स्ट्याटिक राउट अहिलेसम्म हामीले जान्यौँ कतिको बुझ्नुभयो सो आई थिङ्क मैले पनि केही कुरा त्यसमा मिलेको छैन अथवा केही गडबड कुरा भनेको छ भने प्लिज कमेन्ट डाउन थ्याङ्क यू अल फर दिस टिल दिस टाइम थ्याङ्क यू सो मच